किरण गजमेर पछिल्लो समय बोइजको ब्लाइन्ड अडिसनमा तीन पाते बोल गीत गाएर कोचहरूको मन जितेसँगै दर्शकको मनमा बस्न सफल भएको छ। किरण गजमेरको प्रस्तुतिलाई शुभचिन्तकहरूले सामाजिक सञ्जालमा निकै मन पराइदिनु भएको छ। किरण गजमेर विषम 2055 सालमा झापाको खुदनाबारीमा जन्मेका किरण भुटानी शरणार्थी शिविरमा हुर्केका हुन्। पिता कृष्ण गजमेर र माता राधिका गजमेरको गर्भबाट जन्मिनु भएको किरणको बाल्यकाल भने निकै कष्टकर र गरिबीमा बित्यो। बाँसले बेरेको चानो, छतबाट पानी जुइने, पढ्दाको समयमा टुक्की बत्ती बालेर पढ्नु पर्ने, यस्तै थियो त्यतिखेरको जीवनी भन्नुहुन्छ। र किरणको साङ्गीतिक यात्रा भने एडी 2005 बाल कोशीले एल्बम गाएर स्टुडियोको अनुभव त्यतिखेर बटुल्नु भएको थियो भन्नुहुन्छ। यस गीत भन्दा 4 अगाडि गाएको भन्नुहुन्छ, पछि 1.5 वर्ष पछि फेरि अर्को गीत गाउनु भयो, यसरी नै साङ्गीतिक यात्रा अघि बढ्यो भन्नुहुन्छ। र उहाँ राम्रो गायकको साथमा सफल सङ्गीतकारको रूपमा भने 2013 तिम्रो खुसी लुट्न सकेन बोलको गीतमा पहिलो पटक सङ्गीत दिनुभयो, जसबाट राम्रै सफलता हात पार्नुभयो। उहाँले साङ्गीतिक दौरानमा 4 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ भने नेपाली मुभी राधामा प्रमोसनल सङ्ग छपक्कै बोल गीत गाएर नेपाली दर्शकको मन जित्नु भएको छ। र ठुली ठुली गीत गाएर नाम कमाएका किरणलाई यतिखेर सफल सङ्गीतकार र राम्रो गायकको रूपमा चिनिएको छ। उहाँ अहिले विगत 12 अमेरिकामा बसोबास गर्दै आउनु भएको छ। अमेरिकामा बसे पनि नेपाली गीत सङ्गीतमा रुचि भने कम भएन भन्नुहुन्छ। नेपाली गीत सङ्गीतकार सर्जकहरू नेपालमा हुनुहुन्छ, अमेरिकामा नेपाली गीत रेकर्ड गर्ने वातावरण नै छैन, गाह्रो छ गीत रेकर्ड गर्न भने म नेपालै आउँछु भन्नुहुन्छ। म एकदम भाग्यमानी ठान्छु आफूलाई, मेरो शिरमा धेरै दिग्गज आदरणीय पूज्य शुभचिन्तकहरूको हात रहेको छ, म भाग्यमानी छु, उहाँहरूले गर्दा नै आज म यो स्थानमा छु भनेर उहाँहरूलाई सम्झनुहुन्छ। पछिल्लो समय भोइसमा आएका प्रतिभाहरू मध्ये सिजन 3 टाइटल जित्ने सम्भावना बोकेका प्रतिभामा किरण गजमेर पनि परेका छन्। तपाईँहरूलाई के लाग्छ कमेन्ट मार्फत पक्कै बताउनु होला। भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नु होला। च्यानललाई सब्सक्राइब गरेर जोड्नु भएको छैन भने जोडिहाल्नुहोस्। हामी अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ भेट्ने नै छौँ। अहिलेलाई बिदा लिन्छु।